सभामुख महोदय मार्फत मन्त्रीजीसँग म प्रश्न राख्न चाहन्छु र अहिले पनि गोरखाका विभिन्न स्थानमा महिलाको इच्छा विपरीत तानी विवाह गर्ने सामन्ती प्रथा कायम रहेकोमा उक्त प्रथा अन्त्यको लागि मन्त्रालयको के कस्तो योजना रहेको छ उक्त प्रथालाई अन्त्य गर्न सरकारका प्रमुख सरकारका मुख्य मुख्य पदमा बस्नेहरू जवाफदेही हुनुपर्ने हो कि होइनन् र यो समाधानको लागि अब 52 सालमा महिला तथा समाज कल्याण मन्त्रालय बन्यो 57 सालमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र संहिता कार्यान्वयनपछि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय भनेर नामाकरण गरियो र अहिले राष्ट्रपति महिला उत्थान जीविकोपार्जन सुधार कार्यक्रम सञ्चालन कार्यविधि पनि 2075 बन्यो यति धेरै महिलाको निम्ति कार्यक्रमहरू बन्दा पनि यो तानी विवाह यथावत किन रह्यो यसमा यो कहिले अन्त्य हुने हो सरकारको के योजना छ मन्त्रीजीसँग म जिज्ञासा राख्न चाहन्छु धन्यवाद माननीय मन्त्री सम्माननीय सभामुखज्यू वास्तवमा यो संस्कार जुन तान्ने एउटा संस्कार समाजको कुनै कुनै भागमा ठाउँहरूमा चाहिँ यो खास गरी खास जाति समुदायभित्र यो संस्कार अहिले पनि छ त्यो चलन चल्ती अहिले पनि छ र बिस्तारै यो हट्दै पनि गइरहेको स्थिति छ र यो संस्कार एउटा अवशेषको रूपमा कहीँ कहीँ हामीले देखिरहेका छौँ र यस्तो संस्कारले वास्तवमा चाहिँ किशोरीहरूलाई बाल विवाह किशोरीहरूलाई जुन खालको बाल विवाहको जोखिमको स्थितिमा किशोरीहरू पर्ने स्थिति छ र यो संस्कार एउटा कुरुति कुसंस्कार हो र यसको अन्त्यको निम्ति हामी लगातार लागिराख्नु पर्छ र अर्को कुरा हामीले यो वर्ष नै हामीले यो वर्षलाई महिला हिंसा विरुद्धको अभियान वर्षको रूपमा पनि हामीले घोषणा गरेका छौँ भर्खरै हामीले जेठ 16 राष्ट्रिय महिला अधिकार दिवसको रूपमा हरेक वर्ष मनाउने किनभने जेठ 16 गते एउटा महिला नेपाली महिलाहरूको एउटा ऐतिहासिक दिन हो त्यो दिनमा हामीले संसदबाट एउटा विशेष प्रस्ताव पास गरेका छौँ महिला हिंसाको अन्त्य हुनुपर्ने विभेदपूर्ण कानुनहरू खारेज गर्नुपर्ने आमाको सिफारिसमा नागरिकता पाउनुपर्ने र त्यस्तै के अरे 33% सहभागिता हुन पाउने यी सबै कुरा जुन 4 प्रस्ताव पास भएको थियो र त्यो 4 प्रस्तावको आधारमा संविधान 2072 सालको संविधानमा त्यसलाई समावेश गरेर अहिले हामीले प्राप्त गरेका छौँ र यो आधारमा जुन महिलामाथि हुने हिंसाका कुराहरू विभेदपूर्ण कानुनहरू बनाउने कुराहरू यी के अरे यीलाई खारेज गर्ने कुराहरूलाई हामीले लगातार यसलाई चाहिँ हामीले सचेतना जगाउने खालको कामहरू त्यो राज्यलाई पनि दबाब हुन्छ समाजलाई पनि एउटा सचेतना जगाउने काम पनि हामीले लगातार लैजानुपर्छ भन्ने हिसाबले अहिले यो वर्ष हामीले लैङ्गिक हिंसा निवारणको वर्ष भनेर चाहिँ हामीले घोषणा गरेका छौँ र यसको साथसाथै यो अघिल्लो वर्ष पनि हामीले 16 दिने अभियानमा 7 प्रदेशमा हामीले लैङ्गिक हिंसा अन्त्यको लागि चाहिँ त्यहाँको जनप्रतिनिधिहरू प्रदेशका प्रतिनिधिहरूलाई राखेर रा हामीले छलफल गरेका छौँ खास गरी यस्ता खालका समस्याहरू हिंसाका घटनाहरू खास खास ठाउँहरूमा खास खास प्रकारका प्रकृतिका छन् र कुन प्रदेशमा कुन ठाउँमा कस्ता खालको चाहिँ त्यस्ता खालका महिला हिंसाका घटनाहरू अथवा महिला हिंसाका प्रकृतिहरू छन् त्यसलाई कसरी हामीले निराकरण गर्न सकिन्छ न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा त्यहाँको प्रतिनिधिहरूसँग पनि हामीले छलफल गरेका छौँ त्यस हुनाले त्यो छलफलबाट पनि स्थानीय तहका जनप्रतिनिधिहरूले हामीले यो खालको चाहिँ हिंसाका घटनाहरू छन् यसलाई हामीले यसरी हामीले चाहिँ यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने खालको एउटा योजना समेत पनि बनाउनु भएको छ र यो बिस्तारै यो चाहिँ एउटा न्यूनीकरण हुने यस्तो खालको विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्ने कामहरू पनि बिस्तारै भइरहेको स्थिति छ र यसले गर्दाखेरि बाल विवाह अलिकति बढिरहेको स्थिति पनि यस्तो खालका चाहिँ कुप्रथाहरूको कारणले गर्दाखेरि पनि बाल विवाह अलिकति बढिरहेको स्थिति पनि छ र हामीले यो बाल विवाहको अन्त्यको लागि र त्यस्तै किसिमबाट बाल मैत्री पालिकाहरू निर्माण गर्नको लागि पनि हामीले प्रोत्साहन पनि गरिरहेका छौँ ठाउँ ठाउँमा पालिकाहरूले स्थानीय पालिकाहरूले वडा समेतले चाहिँ बाल मैत्री
घोषणा गर्ने कामहरु पनि गरिराख्नु भएको छ यो विस्तारै चाहिँ ऐन नीति पनि बनिराखेको स्थिति छ अहिले बालबालिका सम्बन्धी ऐन हामीले 2075 हामीले पारित गरिसकेका छौ र त्यसमा पूर्ण रूपमा चाहिँ बाल विवाह को अन्त्यको लागि र बालबालिका माथि हुने यस्ता खालका कुप्रथाहरूको अन्त्यको लागि त्यसले चाहिँ निषेध गरेको छ र त्यसले स्पष्ट रूपमा चाहिँ प्रदेश र स्थानीय तहमा कस्तो खालको चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ र स्थानीय तहको जिम्मेवारी के भन्ने बारेमा पनि प्रष्ट कुराहरू उल्लेख गरेका छन् र यस्तो विषयहरूलाई चाहिँ हामीले ती ऐन कानुनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि स्थानीय तहलाई नै हामीले सचेतना जगाउने कामहरू पनि हामीले प्रोत्साहन गर्ने काम गरिरहेको स्थिति छ र हामीले यो वर्ष पनि यो महिला हिंसा विरुद्धको अभियान वर्षलाई पनि हामीले त्यसैलाई फोकस गरेर हिंसाका रूपहरू के छन् कुन कुन ठाउँमा कस्ता खालका रूपहरू छन् यसलाई पहिचान गरेर त्यो ढङ्गले निराकरण गर्ने कसरी जान सकिन्छ भन्ने योजना साथ हाम्रो जाने योजना छ त्यसको साथसाथै अब अहिले भएका विद्यमान कानुनहरू जस्तो अब लैङ्गिक हिंसा अनुमिल विवाह त्यस्तै किसिमबाट बाल विवाह बहुविवाह बोक्सी कुराहरू यस्ता यस्ता खालका विभिन्न खालका चाहिँ कानुनहरू छन् मुलुकै देवानी संहिता ऐन कानुनहरू छन् अर्को मुलुकी अपराध संहिता कानुनहरू छन् यसको पनि अलिकति प्रभावकारी ढङ्गले प्रचार प्रसार गर्न आवश्यकता छ कानुन बनेको छ तर त्यो स्थानीय तह तल्लो तहसम्म त्यो कानुनको प्रचार प्रसार पनि भएको छैन त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुराहरू त्यसलाई अलिक व्यापक रूपमा पनि लान सकिरहेको स्थिति छैन त्यो कारणले गर्दा यी कुराहरूलाई पनि हामीले अलिकति स्थानीय तहसम्म चाहिँ हामीले प्रचार प्रसार गर्ने यी विषयहरूलाई जनतालाई सचेत गराउने सम्बन्धी समुदायलाई सचेत गराउने खालको काम हामीले गर्नुपर्ने आवश्यकता छ र यो कर्मश रूपमा चाहिँ यो हामीले प्रचार प्रसारको साथसाथै कार्यान्वयन गर्ने कामहरू पनि हामी गरिरहेको कुरा सम्माननीय सदनलाई म हार्दिक अनुरोध गर्दछु।